imagecover.com। जब मानिसको शरीरमा रोगसँग लड्न सक्ने प्रतिरक्षा प्रणाली आफ्नै शरीरमाथि नै जाई लाग्न थाल्छ, तब व्यक्तिलाई बाथरोगको समस्या देखिन थाल्छ। 15 देखि 45 वर्ष उमेर समूहका व्यक्तिमा बढी देखिने बाथरोगले शरीरको कुनै पनि अङ्गलाई असर पार्ने गर्छ। तर प्रतिरक्षा प्रणाली के कारणले आफ्नै शरीरमाथि जाई लाग्छ भन्ने बारे चिकित्सकहरू नै अनभिज्ञ छन्। जोर्नीलाई बढी असर पुर्याउने बाथरोग 100 प्रकारका हुने चिकित्सकहरू बताउँछन्। फरक फरक प्रकारका बाथले फरक फरक अङ्गलाई असर पुर्याउने बाथरोग विशेषज्ञ डाक्टर विनित वैद्य बताउनुहुन्छ। बाथरोगले चाहिँ जोर्नी बाहेक शरीरको कुनै पनि अङ्गलाई असर गर्न सक्छ र कहाँ असर गर्छ त्यो अनुसार कुन प्रकारको बाथ, जस्तै हातको जोर्नीलाई असर गर्ने गठिया बाथ, होइन मुटु मृगलालाई असर गर्ने लुपस बाथ, मांसपेशीलाई असर गर्ने फाइब्रोमायल्जिया, होइन यसरी नै 100 बढी प्रकारको बाथ चाहिँ कुन अङ्गलाई असर गर्छबाट चाहिँ छुटिन्छ। सो हुने कारण भनेको चाहिँ आफ्नै रोग निरोधक शक्तिले आफैलाई असर गर्ने, सो भिक्टिम पनि आफै, होइन त्यो एट्याक गर्ने पनि आफै। बाथरोग लागेको समयमा नै पहिचान भई उपचारको दायरामा आउन सकियो भने धेरै रोकथाम भनी गर्न सकिन्छ। बाथरोगका कारण नेपालमा करिब 70 लाख मानिस प्रभावित भए पनि रोग प्रतिरोधात्मक क्षमताको असरका कारण 30 लाख मानिसमा बाथरोग रहेको अनुमान छ। यस्तै युरिक एसिडले जोर्नीमा गएर असर गर्यो भने पनि बाथरोग हुन्छ, तर युरिक एसिड हुनु भनेको चाहिँ बाथरोग नभएको डाक्टर वैद्यले बताउनुभयो। युरिक एसिड 100 बढी प्रकार मध्ये एउटा प्रकार हो बाथको। युरिक एसिडमा चाहिँ अब यो चाहिँ खाना बार्नुपर्ने बाथ, होइन शरीरमा बनेको युरिक एसिड पिसाबमा निस्किन नसकेर जम्न थालेपछि युरिक एसिड हुन्छ। अब त्यो युरिक एसिड जोर्नीमा गएर असर गरेपछि अनि बाथ हुन्छ। सो युरिक एसिड हुँदैमा सबैलाई बाथ हुँदैन, बाथ हुने सबैलाई युरिक एसिड हुँदैन। युरिक एसिडले चाहिँ कलेजोमा बोसो जम्ने, पिसाबमा प्रोटिन जम्ने, किडनी स्टोनहरू बन्ने, मुटु रोग हुने, कुनै पनि अरू समस्या गर्न सक्छ र एउटा असर युरिक एसिडको बाथ हो र धेरै बाथमध्ये एउटा चिज युरिक एसिड हो। युरिक एसिड भन्नु नै बाथ हो भन्ने चाहिँ टोटली गलत हो। चिकित्सकको सम्पर्कमा आउने र नियमित औषधि सेवन गर्ने हो भने बाथरोगबाट हुने जटिल समस्याबाट बच्न सकिन्छ। 99% बाथरोगका बिरामीले खानपानमा विशेष सावधानी अप्नाउनु नपर्ने चिकित्सकहरू बताउँछन्। तर बाथरोग भइसकेपछि पूर्ण रूपमा निको भने हुँदैन। चिकित्सकको सल्लाहमा नियमित जीवनभर औषधि भने सेवन गर्नुपर्छ। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीको साथमा प्रज्ञा तिमलसिना, काठमाडौँ। For more news and updates, subscribe, like and follow